निर्धारित समयभित्र नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति भण्डारीको संकेत, सरकार कानूनी उपचारमा जान सक्ने कानूनविदहरूको भनाए। प्रतिनिधि सभा निर्वाचनका लागि 48 दलद्वारा निर्वाचन आयोगमा समानुपातिको बन्द सूची दर्ता, प्रदेश सभातर्फ बागमती प्रदेशमा 40 दलको उम्मेद्वारी। अमेरिकामा कोरोना महामारी अन्त्य भएको राष्ट्रपति बाइडेनको घोषणा, कोरोनाबाट मृत्यु हुनेको संख्या भने अझै दैनिक 400 हाराहारीमा। र भारतले भ्रमणकारी टोली अस्ट्रेलियासँग पहिलो टी20 क्रिकेटमा प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी इन्द्र लक्ष्मी र म अनिल। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। संघीय संसदबाट दोस्रो पटक प्रमाणीकरण भएर गएको नागरिकता विधेयक पनि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगर्ने संकेत गर्नुभएको छ। प्रमाणीकरण गर्नुपर्ने 15 संवैधानिक सीमा आज सकिन लागेका बेला राष्ट्रपति भण्डारीले दोस्रो पटक पनि प्रमाणीकरण नगर्ने संकेत गर्नुभएको हो। नागरिकता विधेयकमा संवैधानिक गम्भीर जटिलता देखिएकोले राष्ट्रपतिले आज प्रमाणीकरण नगर्ने शीतल निवास उच्च स्रोतले जनाएको छ। संविधान अनुसार राष्ट्रपतिले प्रमाणीकरण गर्नै पर्ने भए पनि विधेयकका कतिपय प्रावधानमा असन्तुष्टि जनाएर अघिल्लो पटक संघीय संसदमा फिर्ता पठाएकी राष्ट्रपतिले दोस्रो पटक हुबहु पारित विधेयकलाई पनि रोक्न खोज्नु भएको हो। प्रतिनिधि सभा नभएको अवस्थामा विधेयक प्रमाणीकरण नहुँदा गम्भीर संवैधानिक संकट उत्पन्न हुने देखिएको छ। यसै सन्दर्भमा आज हामीले कानूनविद ललित बस्नेतलाई विधेयक प्रमाणीकरण नहुँदा कस्तो खाले जटिलता आउन सक्छ भनी सोधेका छौं। भएन भन्ने भन्ने कुरा त त्यो संविधान परिकल्पनै गरे होइन कि यो भोलि राजनीतिक कोर्सले निकाल्छ त्यति हो। भोलि राजनीतिक रूपमा उहाँले फेस गर्नुपर्छ, भोलि अब माओवादीको फेस गर्नु पर्ला। यो त संविधानले त यो कल्पनै गरे होइन न, कल्पनै नगरेका कुरा भयो भने के हुन्छ भनेर के तर्क गर्ने कि। संविधानले परिकल्पना चाहिँ गरे छैन, अब आज अन्तिम म्याथ सब प्रमाणीकरण गर्नुपर्ने। यदि प्रमाणीकरण गर्नु भएन भने त्यसपछिको सम्भावित परिदृश्य चाहिँ के हो? त्यही परिदृश्य भनेको राजनीतिले कोर्स लिने हो कि, राजनीतिक रूपमा जे डिसिजन हुन्छ त्यही नै हुन्छ। अल्टिमेटली दलहरूले के भने, उहाँले संविधान उल्लङ्घन गर्नु, पार्लियामेन्टलाई अपमान गर्नु भन्ने ठानो भने भोलि आउने संसदमा यो फेस गर्नुपर्छ। अरू त के संविधानले परिकल्पनै गरेका छैन भनेपछि त असाधारण स्थिति आयो नि। महाभियोगको एउटा विकल्प भन्नुभयो तपाईँले, प्रतिनिधि सभा अहिले नभएको अवस्थामा विधेयक यदि प्रमाणीकरण भएन भने न्याय निरूपणको विकल्प चाहिँ के हुन्छ? राजनीतिक रूपले महाभियोगको चाहिँ एउटा अवस्था भयो, तर न्याय निरूपण चाहिँ कसरी हुन्छ? यसो ठ्याक्कै केही भन्न सकेन, एउटा प्रमाणित गरिपाऊ भन्ने मुद्दा हाल्ने एउटा बाटो होला होइन। त्यो पनि एउटा आफ्नै सीमा छ, संवैधानिक सीमा मर्यादा होइन। त्यसले गर्दाखेरि यो संविधानले परिकल्पना गरेको भन्दा बाहिरको कुरो हो के सर। तपाईँले महाभियोग लगाउनु सकिन्छ भन्नुभयो, प्रतिनिधि सभा नभएको अवस्थामा महाभियोग कसरी लाग्छ राजनीतिक रूपले? मैले राष्ट्रपतिले संविधान उल्लङ्घन गरेमा या के गरेमा भन्ने कुरा महाभियोग एउटा विकल्प हो, उहाँ संविधानको पालना नगरेमा। यो त उहाँले संविधानको सीमाभन्दा बाहिर भएको देखिन्छ लिटरली। त्यो बाहेक त्यो त राजनीतिक रूपमा कोर्स लिने हो दलहरूले के भन्छन् होइन। अहिले महाभियोग लाउने अवस्था पनि हुँदैन, फेरि आउने संसदले एउटा निर्णय गर्ला होइन। त्यसले गर्दाखेरि ठ्याक्कै संविधानले परिकल्पना गर्न बाहिरको कुरो। नागरिकता विधेयक प्रमाणीकरण यदि भएन भने त्यसपछिको न्याय निरूपणको अवस्था भने चाहिँ अहिले शून्यको अवस्था हो? शून्यको अवस्था हो, राजनीतिक परिस्थितिले निर्धारण गर्ने, भोलि उहाँले फेस गर्ने हो। शून्यको अर्थ के हुन्छ भनेको अर्को कुनै एड नभइकन शून्यको त शून्य नै हुन्छ नि। राष्ट्रपतिज्यूले यही शून्यताको अवस्था देखाएर प्रमाणीकरण नगर्ने मनसाय देखाउनु भएको हो भनेर बुझ्नु सकिन्छ? बुझ्न सकिन्छ। उहाँले संसदलाई कहिले संविधान विपरीत काम गरिस् भन्न पनि सक्नु भएको छैन। नागरिकताका सैद्धान्तिक अवधारणागत कुराहरू उठाउनु भएको छ होइन। त्यो संसदले गरेन, उहाँका कुराहरू संसदले रेकग्नाइज गरेर सम्मानित रूपमा एउटा सम्मानजनक निकास र दिन सक्नु पर्थ्यो। संसदले गरेन, त्यो संसदको ले गरेको गल्ती हो भन्ने मलाई लाग्छ। किनभने राष्ट्रपति संस्था जस्तै इस्यु उठाएर पठाएपछि त्यसको अध्ययन गायन गर्छौ भन्ने कुरा संसदले गरेन, त्यो संसदको महाकमजोरी हो। त्यो एउटा पाटो भयो, जस्तो संघीय संसदबाट दुई पटकसम्म प्रमाणीकरण भएर मुलुकको कार्यकारी प्रमुख सरकारबाट चाहिँ प्रमाणीकरणको लागि गएको नागरिकता विधेयक चाहिँ राष्ट्रपतिले रोक्न चाहिँ मिल्छ कि मिल्दैन? रोक्न मिल्दैन।
आगामी प्रतिनिधि सभा निर्वाचनका लागि 48 दलले निर्वाचन आयोगमा समानुपातिको बन्द सूची बुझाएका छन्। आयोगका प्रवक्ता शालिक राम शर्मा पौडेलका अनुसार 68 दलले निवेदन दिए पनि 48 दलले मात्र बन्द सूची बुझाएका हुन्। प्रमुख दलहरूले सबै प्रक्रिया पूरा गरेर आज बिहान अबेरसम्ममा सूची बुझाएको आयोगले जनाएको छ। त्यस्तै प्रदेश सभामा समानुपातिका लागि समेत दलहरूले सूची बुझाएका छन्। आयोगका अनुसार प्रदेश एकमा 36, मध्य प्रदेशमा 36, बागमती प्रदेशमा 40 र गण्डकी प्रदेशमा 31 दलले सूची बुझाएका छन्। त्यसै गरी लुम्बिनी प्रदेशमा 32, कर्णाली प्रदेशमा 28 र सुदूरपश्चिम प्रदेशमा 34 दलले समानुपातिक सूची बुझाएका छन्। यसैबीच आयोगले असोज 9 गतेसम्म बन्द सूची छानबिन गरी आवश्यकता अनुसार सच्याउन दलहरूलाई सूचित गर्ने भएको छ। संशोधन र फिर्ता लगायत प्रक्रिया पूरा गरी बन्द सूचीको सूचना असोज 22 गते सार्वजनिक गर्ने आयोगले तयारी गरेको छ। त्यसपश्चात आयोगले कार्तिक 9 गते अन्तिम नामावली प्रकाशित गर्ने भएको छ। यता समानुपातिक सूची बुझाएपछि दलहरू अब प्रत्यक्षतर्फको उम्मेद्वारीमा केन्द्रित हुने भएका छन्। काठमाडौँ उपत्यका प्रहरीले आजदेखि चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू गरेको छ। दशैं तिहार र छठलाई लक्षित गरेर तयार गरेको विशेष सुरक्षा योजना आजदेखि लागू भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश राज मैनालीले जानकारी दिनुभयो। प्रहरीले घर भाडामा वा काममा बस्ने व्यक्तिको नाम, थर, स्थायी ठेगाना र फोटो सहितको विवरण राख्न तथा शंकास्पद व्यक्तिको गतिविधि देखिए प्रहरीलाई खबर गर्न पनि अनुरोध गरेको छ। यस्तै घरको गेट, ढोकाको चुकुल राम्रोसँग बन्द गर्न लामो समयका लागि घर बाहिर जानु परेमा विश्वासिलो छिमेकी वा नजिकको प्रहरीलाई जानकारी गराउन, नगद, बहुमूल्य सामान र गरगहनाहरू घरमा नराख्न र दशैं तिहारका लागि गाउँ जान लागेको जानकारी सामाजिक सञ्जालमा पोस्ट नगर्न पनि प्रहरीले अनुरोध गरेको छ। यसअघि मुलुकभर लागू हुने गरी गत बुधबार नै नेपाल प्रहरीले विशेष सुरक्षा योजना लागू गरेको थियो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल टेलिकमले आजदेखि काठमाडौँ उपत्यकाका विभिन्न 8 स्थानबाट ई सिम वितरण गर्ने भएको छ। हालसम्म सुन्धारा स्थित नेपाल टेलिकमको ग्राहक सेवा केन्द्रबाट मात्र ई सिम दिँदै आएकोमा टेलिकमले आजदेखि टेलिकमका अन्य ग्राहक सेवा केन्द्रहरूबाट पनि वितरण गर्न लागेको हो। नेपाल टेलिकमका ग्राहकले अब नक्साल, चावेल, थिमी, भक्तपुर, पाटन, गंगपुर र छाउनी कार्यालय तथा ग्राहक सेवा केन्द्र र पुल्चोकबाट ई सिम प्राप्त गर्न सक्ने भएका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा कोरोना महामारी अन्त्य भएको राष्ट्रपति जो बाइडेनले घोषणा गर्नुभएको छ। कोविडबाट मृत्यु हुनेको संख्या बढ़िरहेको र संक्रमण देखा पर्ने क्रम जारी रहेकै अवस्थामा स्थिति सुधार उन्मुख रहेको भन्दै राष्ट्रपति बाइडेनले पछिल्लो घोषणा गर्नुभएको हो। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार अमेरिकामा हाल दैनिक औषधमा 400 जनाको कोरोना संक्रमणका कारण मृत्यु भइरहेको छ। हालसम्म त्यहाँ कोरोना भाइरसको संक्रमणबाट 10,00,000 भन्दा बढ़ीको मृत्यु भइसकेको छ। कुल अमेरिकी जनसंख्याको लगभग 65% मात्र हालसम्म कोरोना विरूद्धको पूर्ण खोप लगाएका छन्। एसिया प्रशान्त क्षेत्रका 40 देशका मन्त्री सम्मिलित प्रकोप जोखिम न्यूनीकरण सम्मेलन अस्ट्रेलियामा शुरू भएको छ। 4 दिनसम्म चल्ने सम्मेलनले यस क्षेत्रमा हुन सक्ने विपदको न्यूनीकरण, व्यवस्थापन, सहयोग विस्तार, सहकार्य लगायतका विषयमा कार्ययोजना तयार गर्ने बताइएको छ। अस्ट्रेलियाली सरकार तथा संयुक्त राष्ट्रसंघको प्रकोप जोखिम न्यूनीकरण कार्यालयको संयुक्त आयोजनामा भएको सम्मेलनमा 40 देशका मन्त्रीका साथै उच्च अधिकारी, विज्ञ, निजी क्षेत्र लगायतका गरी करिब 3,000 जनाले सहभागिता जनाएको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्। भूकम्प, बाढ़ी पहिरो, खडेरी आदि लगायत प्रकोपको उच्च जोखिम र समस्यालाई झेलिरहेका देशलाई सहयोग पुर्याउने उद्देश्यका साथ सम्मेलनको आयोजना गरिएको हो। अब खेल प्रसंग। भ्रमणकारी टोली अस्ट्रेलियाले आज भारत विरूद्ध पहिलो T20 म्याच खेल्दैछ। खेल मोहाली स्थित बिन्दा स्टेडियममा राति 7:15 शुरू हुनेछ। यी दुईले 3 म्याचको T20 सिरिज खेल्नेछन्। अस्ट्रेलिया र भारतले 23 T20 अन्तर्राष्ट्रिय म्याच खेलेका छन्, जसमा भारतले 13 जित हात पार्दा कंगारू टोलीले 9 जित दर्ता गरेको छ। एक खेल बिना नतिजा सकिएको थियो, तर भारतीय भूमिमा भएको स्पर्धामा अस्ट्रेलियाले 3 जित र 4 हार बेहोरेको आंकड़ा पनि छ। एसिया कपमा खराब प्रदर्शन गरेको भारत त्यसलाई भुलाउन पनि आज अस्ट्रेलिया विरूद्ध जितका साथ सिरिजमा खाता खोल्न चाहन्छ। पाकिस्तान र श्रीलंकासँग पराजित भारत सुपर फोरबाटै बाहिरिएको थियो। उता अस्ट्रेलियाले भने न्यूजील्याण्ड विरूद्धको 3 म्याचको वान डे सिरिज क्लीन स्वीप गरेको थियो। भारतले अस्ट्रेलियासँगको सिरिजका लागि अश्रुदीप सिंहलाई विश्राम दिएको छ। जसप्रीत बुमराह र हर्षल पटेलले कमब्याक गर्नेछन्।
पूर्व विश्व नम्बर एक टेनिस खेलाडी नाओमी ओसाकाले वर्ष 2022 निराशाजनक रहेको प्रतिक्रिया दिएकी छन्। 24 वर्षीय जापानी खेलाडी ओसाकाले गत वर्ष अस्ट्रेलियन ओपन जिते यता कुनै प्रतियोगितामा उपाधि उचाल्न सकेकी छैनन्। पछिल्लो तीन प्रतियोगितामा त यिनी पहिलो चरणबाटै बाहिरिएकी छन्। चारपटकको ग्रान्डस्लाम विजेता ओसाकाको वरियता पनि 48 स्थानमा पुगेको छ। आगामी साताबाट शुरू हुने पान प्यासिफिक ओपनमा उनले सहभागिता जनाउँदैछिन्। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। निर्धारित समयभित्र नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति भण्डारीको संकेत, सरकार कानूनी उपचारमा जान सक्ने कानूनविदहरूको भनाई। प्रतिनिधि सभा निर्वाचनका लागि 48 दलद्वारा निर्वाचन आयोगमा समानुपातिको बन्द सूची दर्ता, प्रदेश सभातर्फ बागमती प्रदेशमा 40 दलको उम्मेद्वारी। अमेरिकामा कोरोना महामारी अन्त्य भएको राष्ट्रपति बाइडेनको घोषणा, कोरोनाबाट मृत्यु हुनेको संख्या भने अझै दैनिक 400 हाराहारीमा। र भारतले भ्रमणकारी टोली अस्ट्रेलियासँग पहिलो टी20 क्रिकेटमा प्रतिस्पर्धा गर्दै। अवस्था बिहान 10 स्पोर्ट्स डायरीका साथमा आउने नै छौं। तबसम्मका लागि सहकर्मी इन्द्रलक्ष्मी र म अनिल आज्ञा माग्छौं। नमस्ते।